every story matters. Only on Radio Nagarik 96.5. अहिलेको टाइममा चाहिँ हुन्छ नि मलाई के लाग्छ भन्दाखेरि रेडियो सुट लाइक अपडेट देयर प्रोग्राम्स के किनकि देयर आर फ्यु सोज जुन चाहिँ मलाई आई डोन्ट थिङ्क अहिले सेन्स बन्छ जस्तो लाग्छ कि अहिलेको टाइममा चाहिँ लाइक यो कल उठाउने सोजहरू हुन्छ नि पहिलाको टाइममा 10-15 वर्ष अगाडि मेक सेन्स कि किनकि त्यति बेला अब आफ्नो मन पऱ्यो कि सुन्नलाई एक्सेस थिएन नि त इन्टरनेट थिएन भनौँ न बेसिकली होइन सो कल गर सुन मेक सेन्स के अहिलेको टाइम त युट्युब छ नि यार किन कल गर्ने के किन कल जति टाइम त्यो कल गर्न लाग्छ नि त्यति टाइममा नयाँ गीत फेरि भइसक्छ क्या मेरो कल गरेर मात्र साथै छ नि कति गाह्रो छ कल गर्न पनि हुन्छ नि एकैचोटि लाग्दैन नि त कल पनि सुरुमा डायल गर लाग्दैन काट फेरि रिडायल गर लाग्दैन काट फेरि रिडायल गर लाग्छ काट बानी परे हुन्छ नि त तिनचोटिमा त हुन्छ नि लागेर पनि पुग्दैन कि आरजेलाई 1 मिनटको तिम्रो सर्ट इन्टरभ्यू दिनुपर्छ कि कहाँ के तपाईँको बाउको ब्लड ग्रुप के सब भन्नु किन भन्नु पऱ्यो मेरो फेभरेट सुनाइदिन पुग्यो नि त होइन त्यति पनि पुग्दैन कि हजुर आरजेहरू नाटक कति सुनेको छ तपाईँले आमा कसलाई सुनाउनु चाहनुहुन्छ किन चाहियो जसो कान छ त्यतिले सुन्छ कस्तो कसलाई सुनाउनु चाहनुहुन्छ मैले डेडिकेट गरेँ भने मात्र सुन्छ हो अरूले रेडियो बन्द गर्छ सबैले सुन्छ नि यार कसलाई सुनाउनु चाहनुहुन्छ प्रेसर भन्नु परेर हुन्छ म चाहिँ मेरो काकालाई सुनाउँछु त्यति भन्नु पुग्दैन आरजे अनि किन सुनाउनु चाहनुहुन्छ अरे अबि मेरो काका बहिरो छ त्यही भएर किन चाहियो सुनाइदिए भइहाल्यो नि हुन्छ नि सो या आई थिङ्क रेडियोले चाहिँ अलिकति अपडेट गर्नुपर्छ होला जस्तो लाग्छ मलाई आफ्नो प्रोग्रामहरू त्यो भयो अनि मलाई चाहिँ अब रेडियोको एडहरू हुन्छ नि अब भन्न मिल्दै मिल्दैन तर रेडियोको एडहरू लास्टै अति क्रिएटिभिटी जिरो नै जस्तो लाग्छ कि रेडियोमा एड बज्ने हुन्छ नि जे भन्नु छ त्यही मात्रै भन्दै पुग्यो कि केही क्रिएटिभिटी छैन कि लाइक देयर फ्यु यो एडहरू जुन चाहिँ अति नै कमन छ हरेक रेडियो स्टेसनमा त्यही एड बजिरहेको हुन्छ कि नयाँ वर्षमा बज्छ नि त्यो एडमिसन ओपनवाला एड आमा हरेक रेडियो स्टेसनमा एउटै किसिमको एड के हरेक त्यो एडको कन्सेप्ट के हो भनेदेखि आफ्नो आमालाई चाहिँ छोरालाई राम्रो स्कुलमा भर्ना गर्नुपर्ने हुन्छ क्या अनि बाउ अफिसबाट आउनु पाएको छैन आमा गएर ए रमेशका बा छोरा राम्रो स्कुल पढ्छु भन्छ कुन चाहिँ स्कुल पढाउने होला अरे मलाई यसमा एडमा प्रब्लम लाग्ने भने सुरुमा कसले चाहिँ बोल्छ कि यसरी घरमा ए रमेशका बा भने कसले बोल्छ बोल्दैन नि रमेशको बा कसरी हुनु मिल्छ रमेश आफै बा हो कि रमेश नाम भएको छोरा हुन मिल्दैन के हुन्छ नि अर्को त कसले बोल्छ घरमा रमेशको बा भनेर मेरो त कहिले बोल्दैन मेरो त सजनी रजनी शर्मिला सजनको बा भने बोल्दैन नि कहिले पनि 4जना छ मेरो 4जना हुने सोच्नु त 10-15 जना हुनेको त एसएलसी पास गर्छ छोराले नाम लिँदासम्म हुन्छ नि फेरि यता बुढा अति इग्नोरेन्ट बुढाले के लाग्छ मलाई सबै थाहा छ कि उता बुढा ए तिमीलाई थाहा छैन ए तँलाई थाहा रहेछ त नि भर्ना गर्दै भइगयो त नि के नाटक गरेर होइन सो आई थिङ्क एडहरू पनि अति क्रिएटिभ छ लाग्छ अलराइट माई नेम इज सजन श्रेष्ठ अनि आम स्ट्यान्डअप कमेडियन तपाईँले हेरिहाल्नुभयो होला सुनिहाल्नुभयो होला सायद होइन आइम बिन डुइङ कमेडी फर 2 years नाउ ठ्याक्कै एक्ज्याक्टली 2 वर्ष त भएको छैन तर लगभग 2 वर्ष भइसक्यो अनि आई डु अब्जर्भेसनल कमेडी अब अब्जर्भेसनल कमेडी भने एउटा हुन्छ नि एउटा कस्तो कस्तो टाइपको कमेडी जस्तो अब्जर्भेसनल कमेडी हुन्छ एनेक्डोटल कमेडी हुन्छ अब टपिकल कमेडीहरू भन्ने हुन्छ म चाहिँ अब्जर्भेसनल कमेडी गर्छु अब अब्जर्भेसनल कमेडी भनेको चाहिँ बेसिकली कस्तो भन्दाखेरि हामीले डे टु डे लाइफमा जति पनि कुरा गरेर हुन्छ नि सानो कुराहरू नोटिस गर्दैनौँ कि तपाईँले जुन अघि भर्खर सुन्नुभयो त्यो चाहिँ मेरो अब एउटा रेडियोको बारे अब्जर्भेसन थियो होइन सो या अनि अब हामीले दिनमा बिहान उठ्देखि बेलुकासम्म कतिवटा चिजहरू देखिरहेको हुन्छ नि त हुन्छ नि बाटोमा हिँड्दाखेरि अब रिक्सावाला दाइको बिहेभियर देखेर हुन्छ चिया बेच्ने दिदीको बिहेभियर देखेर हुन्छ सो यो सब अब्जर्भ गरेर चाहिँ म एउटा स्ट्रक्चरमा ढाल्छु दिस इज आई मेक जोक्स अनि या त्यही हो अनि स्ट्यान्डअप भन्दा चाहिँ स्ट्यान्डअप बाहेक चाहिँ म चाहिँ आम कन्टेन्ट राइटर आई राइट फनी स्केट्स या मेरो फनी स्केट्सहरू चाहिँ यु क्यान लाइक तपाईँले मेरो युट्युबमा हेर्न सक्नुहुन्छ मेरो नाम टाइप गरेर होइन एन्ड देन त्यो बाहेक चाहिँ या अहिले चाहिँ म फुल टाइम कमेडियन हो हुन्छ नि धन्न पालिरहेको छु मैले आफूलाई फुल टाइम कमेडियन बनेर आई थिङ्क मै मात्र म र आई थिङ्क बेसी मै मात्र होला फुल टाइम कमेडियन चाहिँ जस यो सिनमा चाहिँ खासै सबजना एउटा काम गरिरहेको छ बट देन म चाहिँ यसैमा लागिरहेको छु जस के गर्छ जस्तो लाग्छ कमेडीले त्यही भएर लागिरहेको म अनि धानी पनि रहेको छ जस ढलपल भइरहेको छ तै पनि जस आइम गोइङ भनौँ न सो वाउ राम्रो जोक थियो No, राम्रो जोक भन्दा पनि this is the first time somebody came to radio and roasted radio. Yes. First time for everything. Yes, first time for everything. And first time for Sajan coming into Radio Nagarik 96.5. On Every Story Matters with voice Presa. And this is your voice Pratyush. Okay, so
आई थिङ्क यो कमेडियनले मात्रै गर्न सक्छ होइन यो खालको करेज यो खालको ब्रेभरी जहाँ जुन ठाउँमा बसिरहेको छ जसको अगाडि बसिरहेको छ होइन उसैलाई नै रोस्ट गरिदिने यो कमेडियनले मात्रै गर्न सक्छ एन्ड दे हेभ द्याट लेभरेज एज वेल राइट Yeah, they can mask under the comedy को उसमा चाहिँ एकदम रमाइलो गर्न ठट्टा गर्न सक्छन् अनि which is really fun as well. harmless joke हरूले त सबैलाई हँसाउँछ. Yes, of course. र I think this is comedy र comedy like comedy जसरी नै लिनु पर्छ. But there are a lot of things about this comedian that will be unfolded on this episode of Every Story Matters. हामीले भर्खरै सुन्यौं Sajan Shrestha is with us आजको एपिसोडमा र उहाँले आफ्नो सर्ट इन्ट्रो त दिनुभयो तर कमेडी सिनमा चाहिँ उहाँ कसरी जानुभयो कसरी लाग्नुभयो यो बारे सुन्नको लागि चाहिँ we have to listen to next talk of Sajan Shrestha. सो मैले चाहिँ अहिलेभन्दा 2 वर्ष अगाडि कमेडी सुरु गरेको होइन. सो मेरो कमेडीमा त्यो हँसी मजाक ठट्टा गर्न चाहिँ एकदम रमाइलो लाग्ने लाइक साथीभाइसँग बस्दा पनि आई वाज द मोस्ट जली पर्सन. आई युज टु क्र्याक जोक्स हुन्छ नि. सो बच्चैदेखि अहिले पनि बच्चैदेखि सो त्यो भएर पनि हुन्छ नि त्यो एउटा मान्छेले मेरो सेन्स अफ ह्युमर मन पराउँथ्यो कि. तर म चाहिँ कहिले पनि हुन्छ नि अगाडि स्टेजमा गएर कमेडी गर्छु भने चाहिँ कहिले पनि सोचेको थिइनँ किनकि मलाई स्टेज फ्राइट डरै थियो कि. म चाहिँ लाइक हुन्छ 2 जना अगाडि पर्फर्म गर्नु पऱ्यो भने हुन्छ नि एकदमै त्यो अब कलेजहरूतिर हुन्छ नि प्रेजेन्टेसन दिनु पऱ्यो भने कलेजै नगइदिने कि किनकि मलाई त्यो मास हुन्छ नि फेसै गर्न सक्दिनँ कि. सो मेरो लागि चाहिँ स्ट्यान्डअप कमेडी चाहिँ कहिले पनि लाइक अप्सनमै थिएन कि मेरो लागि हुन्छ नि म गर्नै सक्दिनँ जस्तो लाग्थ्यो कि. बट देन अब मैले अब यो स्ट्यान्डअप कमेडी किन गऱ्यो भनेर म पासमै जानुपर्छ होइन. बिकज अब देयर वाज अ टाइम वेन हुन्छ नि आई वाज गोइङ थ्रु अ मेन्टल हेल्थ प्रब्लम. बेसिकली मलाई एन्जाइटी थियो अनि जेनरल एन्जाइटी डिसअर्डर भनिन्छ त्यसलाई चाहिँ. अनि अब जेनरल एन्जाइटी डिसअर्डर पनि मान्छेलाई थरीको एन्जाइटी हुन्छ कि कसैलाई अब रिलेसनसिप एन्जाइटी कसैले के एन्जाइटी हुन्छ नि. मलाई चाहिँ बेसिकली हेल्थ एन्जाइटी थियो कि. अब हेल्थ एन्जाइटी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसमा चाहिँ बेसिकली होल एन्जाइटी जेनरल एन्जाइटी डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि यु टेन्ड टु स्ट्रेस अबाउट समथिङ फर भेरी लङ टाइम के हुन्छ नि. नर्मल मान्छेहरूलाई चाहिँ अब कुनै कुरा स्ट्रेस भयो भने उसलाई 1 दिन होला 2 दिन होला 3 दिन होला होइन. तर अब जेनरल एन्जाइटी भएको मान्छेलाई चाहिँ हुन्छ नि के कुरामा अब स्ट्रेस भयो भने चाहिँ उसले त्यो स्ट्रेसलाई चाहिँ एकदमै वर्स्ट सिनारियोसम्म लैजान्छ क्या. नर्मल मान्छेले के हुँदैन भनेर टार्दिन्छ क्या. तर एन्जाइटी भएको मान्छेले त्यसो गर्दैन. एन्जाइटी भएको मान्छे एकदमै पोसिबल हुनेसम्म त्यो वर्स्ट सिनारियोसम्म लिएर जान्छ कि. अलिकति टाउको दुखे पनि हुन्छ नि म एकदमै वर्स्ट चाहिँ सोध्थेँ कि ल मलाई त कतै ब्रेन ट्युमर भयो क्या हो भन्ने टाइपको हुन्छ नि. पेट दुखे पनि ल मलाई क्यान्सर भयो क्या हो टाइपको हुन्छ नि. सो आई वाज गोइङ थ्रु त्यस्तो फेज अनि लाइफ एकदमै गाह्रो थियो क्या मलाई हुन्छ नि. अब मलाई बिहान उठ्न मन लाग्दैन थियो किनकि उठ्यो फेरि त्यही स्ट्रगल हुन्छ नि त्यही स्ट्रेस हुन्थ्यो. अनि प्लस अब एन्जाइटीले चाहिँ तपाईँलाई फिजिकल सिम्टमहरू पनि देखाउँछ क्या. इट्स नट जस्ट मेन्टल सिम्टम बाहेक तपाईँलाई फिजिकल सिम्टम जस्तै कि अब यु गेट क्वाइट अफन हेडेक हुने त्यसपछि अलिकति एक्जस्ट हुने यस्तोहरू हुन्थ्यो क्या. सो द्याट वाज लाइक रियली टफ टाइम मेरो लागि चाहिँ. आई डोन्ट नो अब कसरी यसलाई चाहिँ निको पार्ने भनेर आई वाज टेकिङ मेडिसिन हुन्छ नि. मेडिसिन लिइरहेको थिएँ मैले. तर मेडिसिन चाहिँ कस्तो गरिरहेको थियो भने 50% काम गरिरहेको थियो कि. 50% इट वाज ओके अनि 50% स्टिल आई वाज त्यही हुन्छ नि फेजमा थिएँ कि. अब बेसिकली मेडिसिन चाहिँ कसरी काम गर्छ भनेदेखि तपाईँको माइन्डलाई डल बनाइदिन्छ कि एकदमै सुस्तो भयो भने चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एन्जाइटी भनेको चाहिँ तपाईँले बढी सोच्ने हो नि त होइन. अब त्यो औषधिले तपाईँलाई सोच्नै मन नगराइदिन्छ कि. सो यु आर लिभिङ लाइक डल लाइफ कि 50% डल लाइफ 50% एक्टिभ लाइफ कि. सो इट वाज गोइङ ओके होइन मेडिसिनमा पनि. तर आई वाज नट रियली ह्याप्पी विथ इट कि. अनि बिस्तारै आई स्टार्ट टु रियलाइज अ प्याटर्न के मेरो जिन्दगीमा चाहिँ म कमेडीहरू गर्दाखेरि कमेडी एज इन लाइक म साथीभाइहरूसँग बस्दाखेरि चाहिँ आई युज टु फिल लाइक कस्तो नर्मल के एकदमै लाइक एज मलाई त के भएकै छ जस्तो फिल हुन्थ्यो कि. होइन अब बेसी साथीहरूसँग बस्दाखेरि त अब हँसी मजाक ठट्टा रमाइलो कमेडी हुन्थ्यो नि त. सो अनि पछि मैले प्याटर्न गर्दैन आई थिङ्क लाइक कमेडी इज लाइक स्केप जोन फर मी जस्तो लाग्यो कि. हुन्छ नि जब म लाइक हाँस्थेँ रमाउँथेँ लाइक जोकहरू गर्थेँ त्यति बेला चाहिँ आई युज टु फिल सो नर्मल होइन लाइक कस्तो नर्मल मान्छे जस्तै लाग्थ्यो कि. तर फेरि साथीहरूसँग छुट्यो घर गयो अनि त्यही स्ट्रेस हुन्छ नि हुन्थ्यो रिभर्स हुन्थ्यो. सो यस्तो प्याटर्न नोटिस गर्दै गएँ मैले. अनि एक्चुली म एउटा यस्तै स्ट्यान्डअप कमेडी प्रोग्राममा गएको थिएँ. अनि त्यहाँ चाहिँ जस नेपालकै वान अफ द फर्स्ट सो होला त्यो स्ट्यान्डअप. मलाई त्योभन्दा पहिले पनि भएको थियो होला तर खासै थाहा थिएन. मेरो लागि चाहिँ त्यो फर्स्ट थियो कि. सो मलाई गर्नु पनि मन थियो अनि म गएँ हेर्नलाई. अनि जस्ट त्यो लगभग 2 घन्टाको प्रोग्राम थियो होला. अनि त्यो प्रोग्राम हेरेपछि चाहिँ लाइक एकदमै रमाइलो थियो. प्रोग्राम चाहिँ एकदमै रमाइलो थियो. लाइक दिस टाइम आई वाज वाचिङ समथिङ द्याट आई वान्टेड टु डु होइन. त्यही भएर म एकदमै इन्जोय गरिरहेको थियो होला क्या.
2 घण्टाको प्रोग्राम थियो लाइक यस्तो रमाइलो भयो अनि त्यो 2 घण्टा पनि हुन्छ नि आई फिल लाइक सो नर्मल हुन्छ नि अनि घर फर्किराख्दा चाहिँ मैले दिमागमा के सोच आयो भनेदेखि चाहिँ लाइक जुन कुरा म हेरेरै हुन्छ नि नर्मल फिल गर्न सक्छु भनेदेखि त यदि त्यो कुरा मैले गरेँ भने त त्यो 2 घण्टालाई मैले 24 घण्टा त बनाउन सक्छु होला नि त सो या द्याट्स द टाइम when I realized कि I think I should do comedy. I should do stand-up comedy. Yeah, this is what interests me and this is what makes me feel alive. Talking about being human, humans suffer from a lot of things. And here, what we know, what we just got to know about Sajan Shrestha, a comedian, is that isto hasi rakhne face, sabailai hasai rakhne face, bhitra pani euta story rahecha. Right. He's been going through some issues, and that is an issue about health anxiety. Right. I know. And एउटा भनाइ हुन्छ नि there's more to that than what meets the eye भनेर भन्छ नि Yes. हेर्दाखेरि एउटा कुरा देखिन्छ तर वास्तविकतामा अर्को कुरा हुन्छ and to really know someone, to really know a person, to really know something you have to dig really deep. तर खुसीको खबर के भन्दाखेरि साजनले चाहिँ he found a mechanism to cope up with his anxiety. हामीले पहिलाको एपिसोडमा पनि do you remember Pratyush? Of course you do, होइन? Ishan had anxiety as well, and उहाँको cope up गर्ने mechanism चाहिँ music different. थियो. Yeah, it was different. होइन? Yes, music थियो र सर्जनको चाहिँ कोप अप गर्ने मेकानिजम इज कमेडी. द्याट इज वाट मेक्स हिम फिल अलाइभ भनेर भन्नुभएको छ. Right. सो अब यसपछिको सस्पेन्स पार्ट चाहिँ के छ भन्दाखेरि थाहा त भयो तर कसरी स्टार्ट गर्नुभयो. So, to figure that out, let's have a listen to the talk of Sajan, which is coming up next. जुन दिन मैले रियलाइज गरेँ कि कमेडीले चाहिँ हुन्छ नि दिस इज माई स्केप फ्रम दिस मेन्टल हेल्थ अर एन्जाइटी वरेभर होइन त्यसपछि चाहिँ आई वाज गोइङ थ्रु लाइक फेसबुक होइन सो आई वाज गोइङ थ्रु त्यो न्युज फिड होइन फेसबुकमा एक दिन अनि आई स भिडियो भिडियो अफ माई कलिग क्षितिज केसी होइन उसको चाहिँ एउटा भिडियो निक्लाएको थियो अनि त्यहाँ चाहिँ हुन्छ नि उसले स्ट्यान्डअप गरिरहेको थियो अलमोस्ट 5 मिनटको भिडियो थियो होला होइन आई वाज सो लाइक इन्ट्रेस्टेड कि अब त्यो ओके जुन कुरा मैले खोजिरहेको थिएँ लाइक जुन चिज मैले अब किनकि अब हेर्ने भने मसँग त्यत्रो ब्यान्डविड्थ त थिएन मैले एक्लै सुरु गर्नुलाई त किनकि लाइक प्रोडक्सन हाउस चाहियो तर्ने चिज थियो नि त आई वाज होपिङ कि कसैले चाहिँ सुरु गरिदियोस् भनेर अन्त त्यो भिडियो देखेपछि म एकदमै खुसी भयो अनि मैले चाहिँ त्यो पेज खोलेर हेर्दाखेरि चाहिँ सो तिनीहरूले चाहिँ त्यहाँ अब खोजी पनि नआएको रहेछ आर्टिस्टहरू होइन अनि स्क्रिन टेस्टको लागि बोलाइरहेको थियो सो अनि म एक दिन फोन गरेर गएँ उनीहरूका अनि बाटोमा पनि मलाई हुन्छ नि अब आई वाज नट स्योर कि म गरौँ कि नगरौँ भने मनदेखि चाहिँ अति नै गर्नु मन थियो कि तर अब हुन्छ नि अब त्यो एन्जाइटी प्लस स्ट्रेस फ्राइड एकैचोटि हिट गरेँ क्या मलाई यस्तोसम्म भएको थियो म गइरहेको थिएँ बाटोमा होइन अनि एक्कासी मलाई के भयो होइन हुन्छ नि यहाँ गरिदिने यहाँ छोडिदियो अब हुन्छ नि कस्तो अब 2 जनाको अगाडि त बोल्नु नसक्ने मान्छे अब त्यहाँ मान्छे टन्ने होला अब कसरी गर्ने मान्छेहरू अब राम्रो भएन भने कस्तो बिल्ला हान्छ होला टाइपको त्यस्तो फिल हुन्थ्यो क्या मलाई त्यसो गइरहेको थिएँ मैले फर्केँ क्या बिचबाटहरू फर्केँ अनि फर्किँदा पनि आएर सेकेन्ड थर्ड के अनि यसो सोचेँ अब नराम्रो भयो बढी भन्दा बढी के हुन्छ मान्छेले हाँस्दैला मबाट होइन त्यही त गर्न जान आँटेको नि त म त त्यो खासै फरक पर्दैन होला जस्तो लाग्यो कि सो यस्तो स्ट्रङ विल बनाएर म गएँ अनि त्यसपछि जस त्यहाँ टिमहरू थियो अनि उनीहरूले चाहिँ जस क्यामेरा सामने अगाडि राखेर अनि स्क्रिन टेस्ट गरायो अनि मलाई कुनै सेट बनाएछ न सोद्धाखेरि मैले त्यति बेला ममको बारे एउटा सेट बनाएको थिएँ कि द्याट वाज माई फर्स्ट कन्टेन्ट स्ट्यान्डअप करियर के अनि उनीहरूले गरेर देखाएँ अनि दे वर लाइक रियली इम्प्रेस बाई माई कन्टेन्ट बिकज त्योभन्दा अगाडि जति पनि लाइक आइरहेको रहेछ नि मान्छेहरू सबैले चाहिँ दे युज टु डु लाइक त्यो सेक्स जोक्सहरू मोस्टली सेक्स जोकहरू गर्दो रहेछ आई वाज द ओन्ली पर्सन हु डिड लाइक मम जोक विच लाइक रिलेटेबल टाइपको जोक्सहरू हुन्छ नि सो दे वर इम्प्रेस अनि त्यसपछि अनि दे वर इम्प्रेस अनि तिनीहरूले चाहिँ अनि पछि पनि फेरि बोलायो अनि त्यति बेला चाहिँ खासै सोजहरूको त्यस्तो केही कुरा थिएन भिडियोमै फोकस थियो नि त सो अनि सेकेन्ड टाइम गएँ उनीहरूले मेरो भिडियो खिच्यो युट्युबमा हालिदियो अनि अब त्यति बेला अब इट वाज न्यू थिङ मान्छेलाई थाहा थिएन खासै पनि भ्युजको त हामीलाई मतलबै थिएन अब मेरो फर्स्ट भिडियोमा धेरै भ्युज आएको भनेको कति 1100-1200 जति हालहाली त्यस्तै भ्युज थियो अहिले त बढाएको छ होइन त्यति बेला त्यति भ्युज थियो कि त्यति बेला हामीलाई मतलबै थिएन कि भ्युजको हामीलाई के किनकि आई वाज न्यू अन युट्युब मैले युट्युब कसरी काम गर्छ नि थाहा थिएन सो म यतिमै दङ्ग थिएँ कि मेरो भिडियो म सेयर गर्न पाइरहेको छु भनेर त्यतिमै दङ्ग थिएँ कि प्लस अनि
त्यो कन्टेन्ट जुन मैले त्यहाँ गरेको थिएँ द्याट वाज नट इभन मच्योर्ड के हुन्छ नि मैले त अब यत्तिकै 2 दिन अगाडि लेखेको थिएँ अनि भइहाल्छ नि मलाई थाहा थिएन कि अर्ग्यानिक वे के हो कमेडीको भनेर हुन्छ नि त्यसपछि गर्दै गएँ भिडियोहरू अलिअलि गर्दै भाइरल हुँदै गयो मान्छेले चिन्न थाले नेपालमा स्ट्यान्डअप कमेडी हुन थाल्यो भनेर त्यो बेला सिन कस्तो थियो भनेदेखि चाहिँ एउटा नयाँ कुरा हो होइन प्लस अब मान्छेहरू चाहिँ खासै अब आउन नखोज्ने के अब हुन्छ नि एज अ प्रोफेसनली चाहिँ कसैले पनि सोचेको थिएन कि स्ट्यान्डअप गर्छु भनेर सबैले हबीको रूपमा लिइरहेको थियो कि अनि आइएम प्रिटी स्योर कसैले पनि थाहा थिएन कि अर्ग्यानिक मलाई पनि थाहा थिएन कि अर्ग्यानिक वे कसरी गर्ने किनकि दिस इज लाइक अर्ग्यानिक वे अफ डुइङ स्ट्यान्डअप कमेडी के जस्तो कि एउटा स्ट्यान्डअप कमेडियनले सुरुमा ऊ एउटा आफ्नो थट लिएर आउँछ ऊ त्यसपछि ओपन माइक जान्छ ओपन माइक इज बेसिकली हाम्रो वर्कसप टाइपको ठाउँ हो कि जहाँ चाहिँ यु ट्राई यो न्यू मेटेरियल्स यो जोक्स किनकि हामीले सोचेको चिजहरू सबै आफूलाई फनी हुनसक्छ तर मान्छेले त हुन नसक्छ नि त होइन मान्छेलाई फनी नलाग्न सक्ला सो ओपन माइक भनेको चाहिँ बेसिकली त्यो चिजहरू चाहिँ फिल्टर गर्नलाई हो क्या अनि त्यसपछि यु गोज टु सोज एन्ड हुन्छ नि सोहरू गर्ने यताउता अनि त्यसपछि बाँकी प्रोसेस त्यसपछि हो अनि त्यो कसैले पनि थाहा थिएन कि त्यो प्रोसेस सबैजना के सोचिरहेको हुन्थ्यो यति जाऊ त म नि गरिदिन्छु नि अनि के नै भने अरे यसले हुन त खासै के भनेको पनि हुँदैन थियो कि हुन्छ नर्मल थटहरू भन्ने हुन्थ्यो कि हामीले एउटा थटलाई चाहिँ कसरी जोकमा ढाल्ने कसैलाई पनि थाहा थिएन कि सो एभ्री वान वाज लाइक हुन्छ नि लासाङ फासाङ गरेर गरिरहेको थियो त्यसै चलि नै रहेको थियो सो त्यही भएर पनि होला मान्छेले खासै सिरियसली लिइरहेको थियो यो कुराहरूलाई सो जुन टाइममा मैले कमेडी सुरु गरेको थिएँ नि त त्यति बेला चाहिँ म अरू जब पनि गर्थेँ कि सो म कमेडीमा डिपेन्ड त खासै थिएन मलाई लाग्दैन थियो कमेडीले पैसा पनि कमाउनु मिल्छ भनेर आई वाज डुइङ लाइक हुन्छ नि मलाई मनपर्ने चिज त म गरिरहेको थिएँ त्यसपछि गर्दै अनि मैले जिन्दगीमा फर्स्ट सो गरेको चाहिँ मैले कमेडी सुरु गरेको अलमोस्ट 2-3 महिनापछि होला होइन कमेडीमा सो पनि गर्नु मिल्छ जस्तो लाग्यो क्या मलाई हुन्छ नि मलाई मेरै साथीले चाहिँ मिलाइदिएको त्यो सो चाहिँ हामी गयौँ सो गऱ्यौँ अनि त्यो फर्स्ट सो चाहिँ मैले फ्री फुडमा गरेको थिएँ कि अनि लाइक फर्स्ट सो नै फ्री फुडमा गरेपछि त त्यसपछिको त के सोच्ने होला र होइन त्यसै के सोच्छ नि ल यस्तै रेसको खासै पनि पैसा चाहिँ कमाउनु मिल्दैन भन्ने टाइपको लाग्यो त्यसपछि हुँदै गयो लाइक सबैले त्यही हुन्छ नि अब प्रायः रेस्टुरेन्टहरूले हामीलाई बोलाउने के भनेर बोलाउँछ भाइ तिमीलाई फ्री फुड दिन्छु अलिअलि एक्सपोजर हुन्छ यही आशमा बोलाउँथ्यो कि अनि हामीलाई पनि त्यो किनकि कसैले खासै पपुलर थिएन हामी अनि सिन पनि खासै ग्रो भइरहेको थिएन उनीहरूलाई अब हुन्छ नि तिमीलाई हामी फ्री फुड दिन्छु अलि एक्सपोजर पाउँछ भनेर हामीलाई बोलाएर हुन्थ्यो कि सोको लागि अनि हामी पनि दङ्गो पर्थ्यो ए हो ल ठिकै छ हामी त स्टेज टाइम पाइरहेको छ फर कमेडी मलाई चाहिँ के लाग्छ फर कमेडियन स्टेज टाइम इज मोस्ट इम्पोर्टेन्ट थिङ के तिमीले जतिवटा स्टेज युज गर्न पायो त्यति नै तिम्रो करियरको लागि राम्रो हो प्लस तिम्रो एक्सपिरियन्सको लागि राम्रो हो जस्तो लाग्थ्यो कि मलाई सो हामीले दङ्गै थियो अनि गरिरहेको थियो त्यसपछि अलमोस्ट 6 या 7 महिनापछि होला हाम्रो म पहिला जुन च्यानलमा काम गर्थेँ कमेडी च्यानलमा त्यहाँबाट एउटा भिडियो भाइरल भयो क्या भिडियो एकदमै भाइरल भयो त्यसपछि चाहिँ लाइक सिन हुन्छ नि एकदमै फ्लिप भयो क्या मान्छेहरूले खोजी हेर्न थाल्यो क्या त्यसपछि चाहिँ थाहा नपाउने मान्छे थाहा पायो ए कमेडी पनि भइरहेको रहेछ नि त भनेर हुन त अब क्रिटिसिजम पनि धेरै भयो होइन अब गाली पनि धेरै खाइयो हुन्छ नि किनकि म त्यो अब माइन्ड गर्दिनँ किनकि त्यो टाइमै त्यसो थियो किन हुन्छ नि हामीलाई त्यति बेला कस्तो लाग्थ्यो भने ए यसको बारे यस्तो अलिक बोल्ड टपिकमा बोलिदिउँ मान्छेहरू इम्प्रेस हुन्छ भन्ने टाइपको हुन्थ्यो नि त तर हामीलाई थाहा हुँदैन थियो कि हामीले कसरी चाहिँ बोल्नुपर्छ यो टपिक सेन्सिटिभ हो हुन्छ नि थाहा हुँदैन थियो अब हामी यति मजामा गरेर हुन्थ्यो किनकि त्यो त कसैलाई थाहै थिएन नि त हामी त कसैले हेरेर पनि आएको छैन के बाल जस्तो लाग्थ्यो नि त पछि मान्छेले हेर्न थालेपछि कमेन्टहरू आउन थालेपछि हामीले रियाल्छ ए ओके मान्छेहरूले त हेरिरहेछ अब चाहिँ हामी सेन्सिबल हुनुपर्छ अब चाहिँ हामी चाहिँ हुन्छ नि जे पाइ त्यो बोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ रियलाइज हुन थाल्यो सो अनि बिस्तारै सिनहरू बढ्दै गयो नयाँ आर्टिस्टहरू आउँदै गयो अनि सोजहरूमा पैसा दिन थाल्यो क्या सबसे खुसीको कुरा चाहिँ हुन्छ नि सो मैले जिन्दगीमा फर्स्ट सो गरेको भनेको मैले कमेडी सुरु गरेको अलमोस्ट पेड सो है पेड सो चाहिँ अलमोस्ट 7 महिनापछि होला 6-7 महिनापछि मैले जिन्दगीको फर्स्ट पेड सो गरेको त्यति बेला आई गट 4,000 रुपिज हामीलाई ओ 20 मिनट गरेको 4,000 हामीलाई ओ अब यस्तै भयो भने त महिनाको 3-4 वटा हाल्नु मैले जबै गर्नु पर्दैन जस्तो लागिरहेको थियो कि अनि त्यसपछि जस्ट हुँदै गयो त्यसपछि पेड सोहरू बढ्दै गयो अनि एक टाइम आयो कि आई वाज लाइक टाइमै दिन सकिनँ न जबमा टाइम दिन सकेँ न कमेडीमा टाइम दिन सकेँ मैले चाहिँ किन अब जबमा मेरो अब बिहान 8 बजीदेखि बेलुका 7-8 बजीसम्म हुने होइन कमेडीमा चाहिँ अब हुन्छ नि ओपन माइकमा जान नपाउने मान्छेहरू भेट्न नपाउने त्यस्तो भयो अनि अलमोस्ट कमेडी गरेको 1-1.5 वर्षपछि चाहिँ आई डिसाइड कि आई थिङ्क आई सुड क्विट माई जब एन्ड सुड पर्स्यु वाट आई लाइक हुन्छ नि किनकि जब भने त म पछि फेरि गर्न सकिहाल्छु नि
हातमा स्किल छ तर यो कुरा अहिले छुट्यो भने छुट्छ जस्तो लाग्यो क्या मलाई हुन्छ नि आई डोन्ट थिङ्क लाइक म फेरि गएर त्यो ग्र्याब गर्न सक्छु होला यो अपर्च्युनिटी जस्तो लाग्यो त्यसपछि आई लेफ्ट माई जब आई स्टार्टेड टु हुन्छ नि ह्याङ आउट विथ कमिक्स ओपन माइकहरू धेरै जान थालेँ मान्छेहरू चिन्न थालेँ स्टार्टेड टु डेभलप माई सेट्स अनि थाहा भयो यसरी पो रहेछ नि त सेट बनाउने भनेर हुन्छ नि मान्छेहरूले अब सिकाउन थाले अनि फिडब्याकहरू लिन थालेँ मैले जस्ट जब छोडेपछि चाहिँ राम्रै डिसिजन लिएँ जस्तो लाग्यो मलाई चाहिँ किनकि एक्सपोजर हुन थाल्यो मान्छेहरूमा किनकि जब छोडेपछि अभियसली काम के भन्दाखेरि चाहिँ कमिकरसँग हिँड्ने कमेडियनसँग हिँड्ने सेट बनाउने प्लस सोजरमा हिँड्ने अब अर्गनाइजरले चिन्न थाल्यो सोजमा बोलाउनु थाल्यो सोजमा जाँदाखेरि नयाँ मान्छे भेट्थ्यो उसले पनि अर्को सोमा बोलाउँथ्यो सो त्यो हुँदा गएपछि एउटा चाहिँ त्यो एउटा सर्कल बन्यो क्या मेरो हुन्छ नि सर्कल पनि सबैले चिन्न थाल्यो यो चाहिँ कमेडियन हो भनेर चिन्न थाल्यो विच वाज लाइक रियली नाइस फर माई करियर हुन्छ नि प्यासन हुन्छ नि मान्छेले यत्तिकै मेरो यो प्यासन छ भन्छ तर कसैले टाइम इन्भेस्ट गर्दैन क्या यु सुड एक्चुली इन्भेस्ट यर टाइम के त्यसमा चाहिँ किनकि हुन नि हो लाइक मेरो टाइममा आएर मैले जब छोड्नु भनेको मलाई ठुलो रिस्क थियो क्या किनकि म एक्लै छोरा हो एन्ड आई हेभ टु लुक आफ्टर माई फ्यामिली पनि मेरो करियर हेर्नु पर्थ्यो अब बिचमा आएर हुन्छ नि म कमेडी गर्छु भन्दा त मान्छेले खासै पनि पत्याउँदैन थियो नि त मैले टाइम इन्भेस्ट गरेँ जुन हिसाबमा मैले टाइम इन्भेस्ट गरेँ त्यसको मैले पे ब्याक पनि राम्रै पाएँ क्या हुन्छ नि इट्स नट लाइक म अहिले गिल्टी छु मैले किन जब छोडेर होइन हुन्छ धेरै टाइम जहाँ चाहिँ आई वाज लाइक आई सुड लाइक हुन्छ नि कन्टिन्यू गर्नुपर्ने रहेछ तर हुन्छ नि त्यस्तो भोलिपल्ट या पर्सि त क्या फेरि राम्रो न्युजहरू सुन्थ्यो कि तिमीलाई सोमा बोलाएछ यस्तो सोमा त्यस्तो त्यो कुराले क्या मोटिभेट गर्ने क्या सो त्यो कुराहरू कन्टिन्यू हुँदै गयो अनि आई रियलाइज कि ओके आई डिड द राइट थिङ आई मिन द राइट पाथ अब यो भन्दा फेरि आम नट सेङ कि अहिले बब्बाले भइसकेको छ करियर स्टिल त्यो स्ट्रगलिङ फेजमा छ बट देन जुन ठाउँबाट मैले स्टार्ट गरेको थिएँ त्यो ठाउँबाट यो ठाउँसम्म चाहिँ मैले त्यो बेला चाहिँ इमेजिन गरेको थिएन कि Alright, so welcome back after that wonderful talk of Sajan Shrestha, our storyteller for this episode of Every Story Matters. You are tuned in to Radio Nagarik 96.5. Awaz Nagarik ko. Yes, we are the voices. And this is your voice, Presa. And this is your voice, Pratyush. Alright, so Sajan ko talk sundakeri चाहिँ मलाई कस्तो न्यू एज हुन्छ नि एउटा पर्फेक्ट अहिलेको एजको एउटा युथ जुन सर्कमस्टान्सेसबाट गइरहेको हुन्छ आफ्नो घर परिवार हेर्ने कि आफ्नो ड्रिम फलो गर्ने कि त्यो डिलेमा जुन एउटा हुन्छ यस देयर इज अलवेज अ डिलेमा केही न केहीको चाहिँ हुन्छ नै के तर लाइक ही सेड ही विल नेभर रिग्रेट दिस बिकज ही इज गोइङ आफ्टर a thing that makes his heart beat, that excites him, and that is how things should always happen. अब के कुराले एक्साइट गर्छ भने चाहिँ should really follow it wholeheartedly, हैन, no thought, no second thoughts, no regrets. त्यसरी नै अगाडि बढ्नु पर्छ, and I think he's on a right path. I think so too, and best wishes अहिलेदेखि नै भन्छु हैन. But he also talked about current scenario of stand-up comedy. हैन, हुन त स्ट्यान्डअप कमेडी पहिलादेखि नै हुन्थ्यो एउटा फर्मेटमा हुन्थ्यो तर फर्मेट अहिले चेन्ज भएको छ अहिले इट्स मोर लाइक एन इन्टरनेसनल टाइपको फर्मेट हैन एउटा माइक लिएर उभिएर गर्ने व्हिच मलाई त एकदम आई रियली इन्जोय दैट फर्मेट आई डु एज वेल तर स्टार्ट गर्दाखेरि आई थिंक ही वाज वन अफ द अर्ली बर्ड्स दैट स्टार्टेड दिस कल्चर हैन बिकज अर्ली बर्ड्स हुनुको फाइदा पनि छ बेफाइदा पनि छ के यु आर अहेड हुन्छ नि एउटा रेसमा यु आर द पायोनियर कि जे कुरा पनि अब बुलेट छ भने कसैको क्रिटिसिजम छ भने यु आर फर्स्ट इन द लाइन टु टेक all those bullets, all those harsh words or harsh criticisms, you know? Exactly, and it's good that he is not affected by it, but actually those criticisms has made him actually more aware of what to deliver next भनेर. But पहिलाको सिनारियोको बारेमा त हामीले थाहा पायौं, अब current scenario कस्तो छ त? Right. Down the line कस्तो हुँदै आयो? Let's hear it now. करेन्ट सिनमा चाहिँ कमेडी चाहिँ आई थिङ्क इट्स गोइङ गुड होइन किनकि जुन चिज पहिला मान्छेलाई थाहा थिएन त्यो थाहा पाइरहेछ अनि पिपल आर सोइङ इन्ट्रेस्ट भन्नु नै हाम्रो लागि आई थिङ्क हामीले के अचिभ गरे जस्तो लाग्छ क्या स्ट्यान्डअप कमेडीले यतिको मार्केट लिनु नै ठुलो कुरा हो क्या हाम्रो लागि चाहिँ त्योभन्दा पनि अब त्यो भनिसकेपछि पनि लाइक हुन्छ नि देयर आर लाइक फ्यु थिङ्स जुन चाहिँ अलिकति सुधार्नु पर्ने छ कमेडी फिल्डमा कमेडी सिनमा जस्तै कि अब हुँदा मान्छेले पछि गर्दै गर्दै सिक्ने हो होइन अहिले हुन्छ नि अहिले चाहिँ कस्तो भने अहिले यति पपुलर भएपछि स्ट्यान्डअप कमेडी होइन सबैलाई गर्नु छ क्या यो चिज
हुन्छ नि एभ्रीबडी वान्ट्स टु डु कमेडी कि स्ट्यान्डअप कमेडी कि बट नो बडी वान्ट्स टु नो द प्रोसेस के हुन्छ नि आई थिङ्क कमेडीमा चाहिँ यस्तो चिज हो हुन्छ नि जुन चाहिँ हुन्छ नि सबैलाई के लाग्छ नि यो त म पनि गर्नु सक्छु जस्तो लाग्छ कि किनकि गीत गाउन त युनिट एक्चुली गुड भोइस नि त सो यु नो के गाउँदै गाउँदै म खासै गाउनु सक्दिनँ तर कमेडी कसैलाई सबैलाई आफू फनी लाग्छ कि कसैले पनि आफू अनफनी लाग्दैन कि अनि त्यही हिसाबमा सबैजना आउँछ एन्ड देयर इज लाइक फ्यु च्यानल्स जसले चाहिँ हुन्छ नि प्रमोटिङ हुन्छ नि एभ्री वान विच इज गुड तर आई थिङ्क इफ यु रियली वान्ट टु लाइक हुन्छ नि यो इन्डस्ट्रीमा आउनु इन्डस्ट्री त नभनौँ तर यो फिल्म आउने भनेदेखि आई थिङ्क यु सुड पहिला चाहिँ यु सुड नो द अर्ग्यानिक वे सुरु त त्यसरी नै गर्ने हो अहिले हावा कन्टेन्टबाट गर्ने हो तर एटलिस्ट गर्दै गएपछि यु सुड इम्प्रुभ युर सेल्फ जस्तो लाग्छ मलाई होइन सो अहिले चाहिँ कस्तो रेस्पोन्सिबिलिटी पनि छ कि हामी कमेडियनहरूलाई के बोल्ने हो के नबोल्ने पहिला त हामी के लाग्दैन जे बोल्ने हुन्छ खासै फरक पर्दैन जस्तो लाग्छ तर द्याट्स नट द केस अहिलेको टाइममा किनकि अहिले टाइममा हुन्छ नि 1000 अफ पिपल आर वाचिङ यु हुन्छ नि सो यु सुड बी रेस्पोन्सिबल अनि सो या पेमेन्टको कुरा हेर्ने भनेदेखि अभियसली पेमेन्ट चाहिँ राम्रै बढेको छ अहिलेको टाइममा किनकि अहिले कमेडियनहरू दे आर लाइक क्वाइट पपुलर पनि होइन डिमान्ड चाहिँ बढेको छ सो अलिकति कमर्सियलाइज त भइहाल्छ चिजहरू होइन तर त्यस्तो अब पेमेन्ट बढ्यो भन्दैन वारवारै बढेको चाहिँ होइन कि होइन तर स्टिल अब सर्भाइभ गर्न मिल्ने खाली चाहिँ पेमेन्ट बढेको छ अपर्च्युनिटीहरू पाइरहेछ अब यही हिसाबमा कमेडी सिन ग्रो हुँदै जाने हो भनेदेखि चाहिँ आई थिङ्क डेफिनेटली देयर इज अ करियर जस्तो लाग्छ किनकि मैले आफै अब अहिले एज अ करियर रूपमा त लिइरहेको छु नि त्यो कुरा अब स्ट्यान्डअप कमेडीमा त नभइकन पनि लाइक इफ आर रियली गुड एट स्ट्यान्डअप कमेडी तपाईँलाई अरू ठाउँबाट पनि अपर्च्युनिटी आउनसक्छ इट्स जस्ट ढोका खुलिन्छ सो मलाई चाहिँ के लाग्छ भने लाइक अब पैसै कुरा गर्नु पर्दैन आम नट लाइक अर्निङ त्यस्तो धेरै पनि होइन तर जति कमाएर चाहिँ म खुसी छु क्या सो मलाई के एउटा कुरा चाहिँ थाहा छ भनेदेखि चाहिँ यदि म यो कुरा गर्दै गयो भने चाहिँ देयर विल बी टाइम जहाँ चाहिँ आई विल बी सेटिस्फाई के विथ माई लाइफ चोइस करियर चोइस एज अ पेमेन्ट पनि सो त्यो एउटा स्ट्रगल हो होइन एकैचोटि त अब दामी त हुँदैन तर चेन्ज त देखाएको छु नि त मैले यतिसम्मको चेन्ज त मैले एक्सेप्ट गरेको थिएँ नि त जुन टाइमबाट मैले सुरु गरेको थिएँ यो टाइमसम्म त धेरै राम्रो चेन्ज भइसकेको छ कि अझ मैले यो चिज कन्टिन्यू गरेँ भने त यो भन्दा पनि बवालै हुन्छ नि त होइन सो त्यो एउटा पेसेन्स चाहिँ राख्नुपर्छ एकैचोटि बवाल चाहिँ हुँदैन होइन सो एज फर मी म चाहिँ आई क्यारी दिस अन लाइक जबसम्म म सक्छु होला एन्ड बिचमा चाहिँ छोड्दिनँ होला यो कुरा चाहिँ किनकि यही चिजले चाहिँ मलाई कन्फिडेन्ट बनायो यही कुराले चाहिँ मलाई सानोतिनो भन्ने मान्छेहरूमा चिनायो होइन यो डिसिजन चाहिँ मेरो लाइफ एकदम राम्रो डिसिजन हो Alright, so I am having an amazing time listening to this wonderful comedian. How about you, Pratyush? I love it also. Mainly a lot of things and personal insight or धेरै कुराहरू I'm getting to know about it and I'm loving it. And I really do hope that our audiences are also enjoying it as much as they enjoy Sajan Shrestha's comedy. To be precise, stand-up comedy. Right. Okay, so it was a long journey from एउटा free food देखि लिएर अहिले चाहिँ यस राम्रै पे स्केल छ भनेर भन्दै हुनुहुन्छ र अपकमिङ आर्टिस्टहरूको लागि प्लेन्टी अफ अपर्च्युनिटी पनि छ भनेर भन्नुभएको छ होइन विच इज a good sign. It is a wonderful sign and ekdam ramro positive sign that the industry is opening up, that the market is opening up to young and vibrant comedians as well. Innovative field pani bhanchu ma yasko lai you're a different market create bhaisakyo अहिले आएर and because when you like laughter is the best medicine bhaner bhanchu so if that laughter is the best medicine then probably the comedians are the one who are providing laughter and a doctor the best doctor providing the best medicines they have to come up with good jokes all the time and I think that takes a lot of innovation, creativity. Well, I think we are listening a creative person at his best. So next up, what we are going to listen to is a piece of a suggestion, wahako 2 cents about for the people who wants to join stand-up comedy now, because now, like you said, everybody wants to join stand-up comedy. Everybody wants to be comedian. तर के चाहिँदो रहेछ त comedian हुनलाई? Well, is it easy or is it hard? Let's figure out. So यदि तपाईलाई के कुरा गर्नु मन छ भनेदेखि टेक टाइम सोच्नुस् र गरिहाल्नुस् हुन्छ नि मलाई यसले दिँदैन त्यसले दिँदैन पछि गर्छु इट्स जस्ट एक्सक्युजेस हुन्छ नि बिकज आफूले गर्न मन लागेको चिज गर्न कसैले खासै रोक्छ जस्तो लाग्दैन कि वान इयर अदर तपाईँले गर्न सक्नुहुन्छ कि त्यो कुरा अनि सिरियसली मैले ट्रस्ट मी मेरो आफ्नै पर्सनल एक्सपिरियन्सबाट भनेको यो चिज होइन वन्स यु स्टार्टेड डु इट त्यो चेन्जेसहरू हेरेर तपाईँलाई कस्तो खुसी लाग्छ कि सानो चेन्जेस मात्र किन नहोस् होइन यु फिल लाइक यु डिड समथिङ के सो डोन्ट वेट फर एनी अपर्च्युनिटी मेक योर ओन अब मेरै केस हेर्ने हो भनेदेखि लाइक
आई वाज गोइङ थ्रु भेरी रफ टाइम होइन त्यति बेला आई ह्याड अ मेन्टल हेल्थ इस्युज अनि अब एउटा सानो चिजले मलाई यत्रो ठुलो होप देखायो कि त्यसले गरेर हेर्नु पनि त के हुन्छ भनेर गरेको चिजले चाहिँ लाइफमा यस्तो ठुलो चेन्ज ल्याउन सक्छ भनेदेखि त तपाईँले त कत्रो ठुलो प्लान गरेर होला नि त त्यसको लागि सानो स्टेप मात्रै चाल्यो पनि युल सी द डिफ्रेन्स के गर्नु अगाडि र गरे पछिको के सो के गर्नु छ भने गरिहाल्यो हुन्छ बिकज इट्स जस्ट अ टाइम भ्यालु यर टाइम जस्तो लाग्छ कि मलाई इन्भेस्ट अ टाइम वाट एभर यु डु सो या सिन्स अहिले अब स्ट्यान्डअप कमेडी एकदमै हुन्छ नि इट्स अ थिङ नाउ अहिले नेपालमा हुन्छ नि अब बाहिर हेर्ने त पुरानै चिज हो तर स्टिल अ पपुलर चिज हो होइन नेपालमा नयाँ भन्दा पनि पहिला थियो नहुने होइन लाइक वी हेभ लाइक लेजेन्डरी स्ट्यान्डअप कमेडियन मनोज गजरेल त्यसपछि जितु नेपाल दिज आर लाइक वान अफ द फेमस स्ट्यान्डअप कमेडियन अब उहाँहरू चाहिँ दे वर लाइक मोर इन्टु कमर्सियल स्ट्यान्डअप कमेडियन के अब आई डोन्ट नो इफ आइम अलाउड टु से दिस अर नट युथ ओरिएन्टेड भनौँ न होइन तर अहिलेको जुन अब स्ट्यान्डअप आइरहेको छ अहिले चाहिँ इट्स मोर लाइक युथ ओरिएन्टेडवाला हो होइन डेफिनेटली त्यहाँ चाहिँ अलिकति डिफ्रेन्सै हुन्छ पनि होइन अब कमर्सियल र अब अलिकति अन्डरग्राउन्डै भनौँ न यसमा चाहिँ अब एन्ड द गुड थिङ इज लाइक पिपल आर लाइकिङ इट टु हुन्छ नि हो त्यहाँ अलिकति ब्याकल्यासेसहरू छ तर मन नपराउने भन्दा पनि मन पराउनु धेरै छ के सो विच इज लाइक डेफिनेटली अ पोजिटिभ साइन हाम्रो करियरको लागि पनि हुन्छ नि अर्को राम्रो कुरा के पनि भनेदेखि लाइक मोर पिपल आउन चाहनुहुन्छ लाइक दे वान्ट टु डु इट विच इज लाइक भेरी नाइस जति धेरै मान्छे आयो त्यति नै सिन ग्रो हुने हो यो कुरा भनेको चाहिँ एक्लैले कहिले पनि ह्यान्डल गर्न सक्दैन कुरा पिपल निड टु कम आउट फ्रम द क्लोजेट इफ यु रियली वान्ट टु डु स्ट्यान्डअप कमेडी तर अब कमेडी गर्ने भन्दैमा हुन्छ नि आई थिङ्क यु सुड नो द प्रोसेस पनि जस्तो लाग्छ कि किनकि अहिलेको टाइम इज लाइक दे आर लट अफ गुड आर्टिस्ट के अहिले यु हेभ टु कम्पिट विथ देम के किनकि म त ओपन माइकहरू गइरहेको हुन्छु नि त आई सी लट अफ यङ ट्यालेन्ट्स के अहिले चाहिँ इजी छैन कि जुन हिसाब हामीले सुरुमा गर्दाखेरि चाहिँ लाइक देयर वर फ्यु आर्टिस्ट सो एउटा दुइटा फाटफुट राम्रो जोक्सहरू पनि हिजो कमेडी नै हुन्थ्यो क्या तर अहिले लाइक यस्तो राम्रो राम्रो आर्टिस्ट भाइहरू छ होइन जसको चाहिँ भिडियो आएको छैन कि बट स्टिल द भिडियो आएको आर्टिस्ट भन्दा नि दामी आर्टिस्टहरू छ कि हुन्छ नि सो अब त्यस्तोहरूसँग कम्पिट गर्नुपर्छ कि सो जस्ट बिकज तपाईँले भिडियो हेर्नुभयो भने यस्तो त मैले गर्न सक्छु त्यो हिसाबमा चाहिँ नहुनु कम्पिटिसन एकदम टफ छ होइन सो रिसर्च गर्नुहोस् पढ्नुहोस् लाइक म चाहिँ के भन्छु भन्दाखेरि लाइक कोही पनि यदि स्ट्यान्डअप कमेडी बनाउन चाहनुहुन्छ भने हुन्छ नि आई थिङ्क यु सुड रिसर्च अबाउट इट के देयर आर लाइक अनलाइन बुक्सहरू छ हुन्छ नि देयर आर थ्योरी अबाउट कमेडी लाइक हुन्छ नि पन्चिङ डाउन जोक्स भन्ने थ्योरीहरू छ टन्नै चिजहरू छ त्यो पढ्नुहोस् अनि त्यसपछि अरू कमेडियनहरूको लाइक हलिउडहरूकै हेर्नुपर्छ भने छैन दे आर लाइक हाम्रो छिमेकी इन्डियन स्ट्यान्डअप कम्पिटिसन एकदम बिग छ नि त उहाँहरूको हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँबाट के हिन्ट पाउँछ कि यो यसरी गर्ने यो यसरी गर्ने भनेर हुन्छ नि सो सिकेर चाहिँ आउनुहोस् भन्छु म चाहिँ रादर देन हुन्छ नि यो त मैले पनि गर्न सक्छु म नि फनी छु भनेर आउनु भन्दा पनि एटलिस्ट प्रिपेयर भएर आउनुहोस् Alright guys, that's my time. My name is Sajan Shrestha and you guys been a lovely audience. Thank you. Okay, so मलाई Sajan Shrestha को story सुनेर चाहिँ कस्तो feel भयो भन्दाखेरि I was thinking, I was listening to an influencer. Right. I think the purpose of our show is and there is also the हामीले चाहिँ मान्छेलाई इन्फ्लुएन्स होस् मान्छेलाई मोटिभेसन मिलोस् भनेर we try and bring in guests त्यसरी नै but I think this particular episode चाहिँ I think will remain in my head is because एउटा छुट्टै खालको इन्स्पिरेसन थियो it was comedy right. full of jokes right. and full of information, inspiration bhanum na, haina, to be precise. Right. So, well, I think Sajan has said enough. Wale auna lagnu bhayeko yo comedy scene ma auna lagnu bhayekohरुलाई राम्रो piece of advice पनि दिनु भएको छ कसरी आउनु पर्छ कस्तो खालको competition को लागि आफू prepare भएर आउनु पर्छ well bite or not there is a competition now. Definitely. And that's good for us consumers. Yes, we'll get a variety. Then they say variety is the spice of life. Wow. Well, I love spices. On a roll. Okay, so I think this is a Sajan Shrestha's vibe that's been transferring on us. Well, we are going to leave you guys on a very high and happy note. Yeah, हामीले Sajan Shresthaको सुनिसक्यौँ. It was really wonderful and but our time does not permit us to talk, keep talking, keep listening to Sajan's recordings and voices, Yes, and do go to his stand-up comedy, I would say. Right. Yes, and do check out his YouTube videos. You can go to YouTube and search for SAJAN SHRESTHA. And while you're at it,
especially if you're having a rough day, and while you're at it, also subscribe to Radio Nagarik 96.5. Download our app from iOS and Android Play Store. We're everywhere. Twitter ma pani chhau. There's no reason for us for you to not connect with us. Yeah, and we are very much open to your suggestions and your recommendations for who we should bring up next for Every Story Matters. So do connect with us on those platforms and we'll get right back to it. I mean, after homework garchau and त्यसपछि we'll try to invite that particular guest that you guys like. All right, so Sajan Shrestha le bhane jastै, that's our time, I know. All right, guys, bye bye. Keep tuned into Radio Nagarik 96.5.